घटनाक्रमप्रति म खेद व्यक्त गर्दछु। भारत जस्तो देश जसले शान्ति प्रक्रियामा महत्त्वपूर्ण सहयोग पुर्याएको छ, त्यसैगरी हामीलाई आश्चर्य पनि लागेको छ। हामी यो कुरोलाई भारत सरकारको गम्भीर ध्यानाकर्षण होस्, हामी खेद पनि व्यक्त गर्न चाहन्छौँ, विरोध पनि व्यक्त गर्न चाहन्छौँ र म पार्टीकै तर्फबाट यो कुरो पुष्टि गर्न म चुनौती पनि दिन चाहन्छु। यदि पुष्टि भयो भने हामीले पार्टीको तर्फबाट म व्यक्तिगत रूपले मेरो नाम पनि आएको हुनाले नेपाली जनतासँग के क्षमा याचना गर्नुपर्छ, के सजाय भोग्नुपर्छ या पार्टीले के गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। यस प्रकारको कल्पित कुरो, नियोजित कुरो गरेर भारत सरकारले नेपाली जनताको मनमा शान्ति प्रक्रिया भारतले बिठोल्न खोज्दैछ भन्ने आशंकाहरूलाई, संविधान निर्माण भारतले चाहेको छैन, उसले हस्तक्षेप गरिरहेको छ भन्ने आशंकाहरूलाई थप पुष्टि गरेको छ, थप बलिएको छ। यसबारे पनि भारत सरकारले शान्तिको बारेमा, संविधानको बारेमा, नेपालका आन्तरिक मामिलाको बारेमा के हो, किन चाहिँ यसरी चाहिँ आशंका पैदा भइरहेको छ, त्यसबारेमा पनि भारत सरकारले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैगरी यस प्रकारको गम्भीर विषय नेपाल सरकारलाई पत्राचार गरिसकेपछि आधिकारिक रूपले हाम्रो पार्टीलाई जानकारी दिनुपर्छ। आधिकारिक रूपले म स्वयंको बारेमा पनि उठेको हुनाले नेपाल सरकार, प्रधानमन्त्रीले हामीलाई आधिकारिक रूपले जानकारी दिनुपर्छ र छानबिन गरिनुपर्छ। नेपाल सरकारले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ। यसलाई कुनै राजनीतिक सौदाबाजीको विषय, राजनीतिक चलखेलको विषय बनाइनु हुँदैन। यो नेपाली राजनीतिको अहिलेको सङ्गीन मोडमा निकै गम्भीर विषय हो, आन्तरिक रूपमा हस्तक्षेप हो। नेपाल सरकारले यसलाई राजनीतिक सौदाबाजीको विषय बनायो भने यसले चाहिँ गम्भीर परिणामहरू लिन सक्छ। कि हालैका दिनमा प्रधानमन्त्रीले म चाहिँ यो राजनीतिक गत्यारोप यस्तै भइराख्यो भने म राष्ट्रपतिलाई बुझाउँछु भनेर जसरी भन्नुभयो, यो श्रृङ्खलासँग जोडिएर यो चिठी प्रकरण आएको छ। त्यसैगरी मलाई प्राप्त भएको सूचना अनुसार यो अहिलेको होइन, करिब 6 महिना पहिलेको यो रिपोर्ट हो। नेपाल स्थित राजदूतले व्यक्तिगत रूपले तयार गरेर यो रिपोर्ट दिल्ली पठाइएको छ। सरकारको निर्देशनमा सेनाको जङ्गी अड्डाले पूर्वी पीर्तनापतिलाई निर्देशन गरेर त्यहाँबाट तालिम लिइयो, गराइयो भन्ने खालको रिपोर्ट तयार गर्नु भनेर निर्देशन गरेको छ। यसबारे पनि छानबिन होस्, सरकारले आफ्नो पोजिसन क्लियर गरोस्, जङ्गी अड्डाले क्लियर गरोस्, पूर्वी पीर्तनाले क्लियर गरोस्। म चाहिँ तथ्यका साथ बाहिर ढकेल्न खोजेको छ भन्ने पुष्टि हुन्छ एकातिर, अर्कोतिर माओवादीलाई चौतर्फी दबाव बनाएर आत्मसमर्पण गराउने, उसले चाहे अनुसारको सम्झौता गराउने। त्यसो भएन भने भोलिको लागि कुनै पनि बेला माओवादी विदेशी आतंककारी नेताहरूदेखि लगाएर भारतको माओवादीसँग पनि सम्पर्कमा छ, भारतको सुरक्षामाथि थ्रेट गरिरहेछ भनेर कुनै पनि बेला हस्तक्षेप गर्न, कुनै पनि बेला चाहिँ सैन्य रूपले नै हस्तक्षेप गर्नको लागि एउटा ग्राउन्ड तयार गर्दैछ भन्ने हाम्रो बुझाइ हो। यो होइन भने भारत सरकारले स्पष्ट गर्नुपर्छ किन यस प्रकारका झुट्टा कपोलकल्पित बनावटी रिपोर्टहरू तयार गरिरहेको छ। अर्कोतिर व्यक्तिगत रूपले अनन्तसँग सम्बन्धित विषय मात्र नभएर समग्र राष्ट्रिय स्वाधीनता, आन्तरिक मामिलासँग सम्बन्धित विषय हो। यसबारेमा सरकारले आफ्नो धारणा स्पष्ट गरोस्, आफ्नो पोजिसन स्पष्ट गरोस्, यसलाई छानबिन गरोस् र यो के हो भन्ने कुरो सरकारी तहबाट हामीलाई पनि जानकारी दियोस्, सरकारी तहबाट यसलाई स्पष्ट गरियोस्, यसलाई राजनीतिक सौदाबाजीको विषय नबनाइयोस् भन्ने म भन्न चाहन्छु। आफै चिठी हेर्न पाएको छैन, मिडियामा आएको अनुसार मैले चाहिँ त्यही ठाउँहरूमा जसरी चाहिँ बताउन खोजिएको छ त्यो पुरै कपोलकल्पित कुरोहरू हो। भारतीय माओवादीलाई हामीले तालिम दिन कुनै पनि आवश्यकता छैन। भारतीय माओवादी पार्टी कति माथि छ तालिममा भन्ने कुरो पछिल्ला घटनाक्रमले देखाउँछ।
त्यहाँको सरकारी सुरक्षा निकायहरूले उसलाई चाहिँ गाह्रो परिरहेका अवस्थामा हामी गएर अथवा हामीले बोलाएर तालिम दिने भने कुनै प्रश्नै हुँदैन। एकातिर स्तरको हिसाब प्राविधिक कुरो गरेन, राजनीतिक हिसाबले हामी शान्ति प्रक्रियामा छौँ। हामी राज्यको नेतृत्व गरिसकेको पार्टी, कुनै पनि बेला फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा रहेको पार्टीले माओवादीलाई बोलाएर हामी तालिम गर्ने, त्यो पनि क्यान्टोनमेन्टमा गराउने, जहाँ अन्मिनको रेखदेख छ, अनुगमन छ, त्यहाँ गएर चाहिँ गराउने तालिम भन्ने कुरो चाहिँ त्यो हास्यास्पद हो। त्यो कसैले पनि पट्याउनै नसक्ने विषय हो। त्यसो भए अन्मिनले त थाहा पाउनु पर्ने जुन ठाउँ भनेको त्यो अन्मिनको अनुगमनमा छ। अनि नेपाल सरकारले थाहा पाउनुपर्ने जुन ठाउँमा तालिम भनेको छ त्यो वरिपरि त सरकारी सुरक्षा संयन्त्र सबै छ भन्दा यसले पनि बताउँछ नेपाल सरकार, नेपाल हाम्रो राज्य कति चाहिँ साँच्चीकै तालिम भएको भए पनि त्यो थाहा नपाउने, दिल्लीले थाहा पाउने, अनि यहाँबाट चाहिँ यहाँ भन्ने भनेको चाहिँ यो चाहिँ एकदम लज्जास्पद आश्चर्यजनक कुरो हो। यस्ता चाहिँ मिल्दै नमिल्ने जो तर्क बहाना र चाहिँ रिपोर्टहरू बनाइएको छ यसले पनि पुष्टि गर्छ यो झुट कुरो हो भन्ने। त्यसैले अनुसार जङ्गी अड्डाबाट केही ठाउँहरूमा यसरी तालिम गरिए भन्ने रिपोर्ट तयार गर्नु भनेर पूर्वी पीर्तनालाई निर्देशन भएको छ। त्यो निर्देशन अनुसार पूर्वी पीर्तनाबाट चाहिँ रिपोर्ट आएको छ। अनि त्यो कुरो चाहिँ कहाँ फरवार्ड गरियो त्यो चाहिँ जस्तै अब सम्बन्धित निकायले थाहा पाउने कुरो, त्यसको अनुसन्धान होस् र आज यो रूपमा आएको छ। मैले दिल्ली सोझै पीर्तनाले पठायो भनिरहेको छैन। सामान्यतया बुझ्दा जङ्गी अड्डाले एक्लै निर्देशन गर्न सक्दैन। सरकार बाहेकबाट जङ्गी अड्डाले यस्ता कुरोहरू गर्छ मलाई लाग्दैन। कता छ, वैचारिक सामिप्यता छ र भारतमा उनीहरूले चाहिँ आफ्नो आन्दोलन जारी राखेका छन्। त्यो कुरो चाहिँ भारत सरकारले आन्तरिक मामिला उसैले हल गर्ने विषय हो। हामीले हस्तक्षेप गर्ने, यहाँको क्रान्ति त्यहाँ निर्यात गर्ने, त्यहाँकोलाई यहाँ निर्यात गर्ने कुरोमा हामी विश्वास गर्दैनौँ। विचारमा, दर्शनमा हाम्रो सामिप्यता छ। हामीले कहीँ पनि लुकाएका पनि छैनौँ, अहिले पनि लुकाउन आवश्यक छैन। तर भारतमा त्यहाँका समस्याहरू छन्, त्यही क्रान्ति अथवा आन्दोलन विद्रोह चलिरहेको छ। त्यहीको सरकारले, त्यहीका पार्टीहरू त्यही नै डिल गर्ने विषय हो। त्यहाँ हामीले बोलेको चाहिँ जस्तै आन्दोलनसँग हाम्रो वैचारिक राजनीतिक सामिप्यता छ। विगतमा हामी चाहिँ जस्तै अब वैचारिक राजनीतिक रूपले सामिप्यता आएर छलफल पनि गर्थ्यौँ। तर अहिले शान्ति प्रक्रियापछि हामी त्यसरी सोझै हामी छलफल बहसमा छैनौँ। तर हामी वैचारिक राजनीतिक रूपले हाम्रो सामिप्यता अहिलेको उच्च स्तरीय बैठकको बारेमा मेरो आफ्नो विचारको कुरो गर्दा नमिल्नुपर्ने कुनै कारणहरू छैन र माओवादीले आफ्नो तर्फबाट पुष्टि गर्नुपर्ने, कमिटमेन्ट अनुसार काम गर्नुपर्ने कुरोहरूमा पनि हामीले देखाउनु पर्ने कमिटमेन्ट र व्यवहार बाँकी छन् जस्तो लाग्दैन। संविधान लेखनको विषय हो। हाम्रो अध्यक्षको नेतृत्वमा बनेको राजनीतिक कार्यदलले महत्त्वपूर्ण विषयहरूलाई समाधान गरेको छ र त्यसले के सङ्केत गरेको छ भने राजनीतिक रूपले प्याकेजमा छलफल गर्दा संविधान समयमा बनाउन सकिन्छ भन्ने कुरो पुष्टि गरेको छ। माओवादी इमान्दार छ, संविधान बनाउन ऊ तयार छ, जिम्मेवारी पाउडाको अवस्थामा भन्ने कुरो पुष्टि भइसक्यो। अनि यता चाहिँ विशेष समिति मातहत सैद्धान्तिक रूपले चाहिँ जनमुख सेना आइसकेको छ र एउटा चाहिँ औपचारिक सेरेमोनी गरेर यसलाई मात्र लिएर आउने, बाँकी चाहिँ कुरोहरू अगाडि बढाउने भनेर हामी सैद्धान्तिक रूपले त्यो टुङ्गोमा र केही डकुमेन्टहरू पनि टुङ्ग्याइसकेका छौँ। त्यसैले जुन दिन राजनीतिक सहमति हुन्छ त्यस दिनदेखि यो प्रक्रिया पनि अगाडि जान्छ। यो दुईटै कुरोमा चाहिँ हामीले हाम्रा प्रतिबद्धताहरू पनि देखाइसकेका छौँ, व्यवहारमा पनि देखाइसकेका छौँ। त्यसमा यहाँ कुनै अड्किएको कुरो छैन। बरु यो दुईटै कुरो अड्काइरहेको कुरो अहिले चाहिँ प्रधानमन्त्रीको निर्वाचन हो। 16औं 17औं चरणको प्रधानमन्त्रीको निर्वाचनले राजनीतिक गतिरोधले यो विषयहरू अड्किएका छन्। त्यसैले राजनीतिक गतिरोध हामी फुकाएको दिनमा शान्ति र संविधानको प्रक्रिया अगाडि जान्छ। त्यो माओवादीबाट अवरोध छैन भन्ने कुरो स्पष्ट भइसकेको छ। बरु अरू पार्टीहरूले, खास गरी कङ्ग्रेस र एमाले चाहिँ शान्ति र संविधानप्रतिको प्रतिबद्धता, मौखिक प्रतिबद्धता हामी सुन्नमा आएकै छ। व्यवहारिक प्रतिबद्धता एकातिर, अर्कोतिर अहिलेको राजनीतिक गतिरोधलाई फुकाउनमा उहाँहरूको व्यवहारिक प्रतिबद्धता, इमान्दारीपूर्ण प्रतिबद्धताको अहिले खाँचो हो। त्यसैले अहिले कोर्ट माओवादीको बल माओवादी कोर्टमा छैन, अहिले कङ्ग्रेसको कोर्टमा छ जसले उम्मेदवार एक्लै कन्टिन्यू गरिरहेको छ। त्यसै गरी एमालेको कोर्टमा छ जसले अहिले पनि काम चलाउ सरकारको नेतृत्व गरिरहेको छ। त्यसैले दुईवटा पार्टीका साथीहरूले
यो बल कसरी खेलाउनुहुन्छ, त्यसपछि हामी त्यो बल नियममा खेल्न हामी तयार छौँ। धन्यवाद। सदस्य केन्द्रीय सदस्यहरू, त्यसैले स्वाभाविक रूपले हामी विशेष समितिसँग सल्लाह गर्छौँ, राजनीतिक नेतृत्वमा पनि सल्लाह गरेर अन्मिनलाई पनि हामी खबर गरेर त्यसलाई चाहिँ जस्तै फेरि हाम्रो प्रक्रिया जो शान्ति प्रक्रिया चलिरहेको छ त्यसलाई भ्रम नपर्ने गरी समझदारीमै हामी चाहिँ विस्तारित बैठकमा हामी सहभागी गराउँछौँ। र पहिले पनि हामी विशेष कमिटीमा प्रधानमन्त्रीकै अध्यक्षतामा बसिरहेको बेला हामीले चाहिँ यो कुरो जानकारी पहिले पनि गराइसकेका छौँ कि हामी अन्तिम पटक चाहिँ यो विस्तारित बैठकमा सहभागी गराउँछौँ। त्यसपछि मातहतमा आए पनि अथवा जुन प्रक्रियामा गए पनि त्यसअनुसार जनमुक्ति सेना जान्छ भनेर हामीले भनिसकेका छौँ। मलाई लाग्छ यसलाई चाहिँ राजनीतिक पार्टीहरूभित्र कन्फ्युजन नहोस् भनेर हामी राजनीतिक तहमा पनि छलफल गराएर समझदारीकै आधारमा हामी यसलाई अगाडि बढाउँछौँ। यो कुरोलाई चाहिँ मैले सन्दर्भवश राखेँ हुनाले यसबारे सरकारले छानबिन गरोस्। यो मेरो सूचना हो, मेरो सूचनाको आधारमा त्यो बटाउँछ। त्यो सूचना बेठिक भएछ भने अब चाहिँ म चाहिँ बेठिक कुरो चाहिँ मैले सूचना पाएको रहेछु भन्ने होला। त्यसै मैले सरकार आफैले गराएको त उसले छानबिन गरेर यो पत्ता लाग्यो भन्दैन। अब जङ्गी अड्डाले निर्देशन गरेको छ, त्यसैले त्यो कुरोको पनि छानबिन होस्। जङ्गी अड्डाले पनि आफ्नो पोजिसन क्लियर गरोस् भन्ने मेरो सन्दर्भ हो। मुख्य कुरो चाहिँ जसरी यो चाहिँ प्रतिवेदन अथवा चाहिँ पत्र आएको छ त्यो कुरो नियोजित छ भन्ने मेरो सन्दर्भ हो।